प्रिभियसली हामीले चाहिँ डिस्कस गरेको चाहिँ के भन्दा थियो, डाटा कम्युनिकेसन र कम्प्युटर नेटवर्क छुट्टाफुट्टै हामीले डिस्कस गरेको थियौँ हैन। त्यसमा चाहिँ अब डाटा कम्युनिकेसन भनेको के हो, ट्रान्समिटरदेखि रिसिभरसम्म चाहिँ हामीले यदि इन्फर्मेसन मेसेज डाटा हामीले पठाउँछौँ भने विथ द हेल्प अफ कम्युनिकेसन च्यानल अथवा त्यसलाई ट्रान्समिसन मिडियम भनिन्छ, त्यसलाई डाटा कम्युनिकेसन भनिन्छ। कम्प्युटर नेटवर्क भनेको कम्प्युटरहरूलाई कनेक्टेड टुगेदर गर्ने हैन, सामान्य भाषामा भन्दाखेरि। डाटा कम्युनिकेसनमा चाहिँ सोर्स डेस्टिनेसन हुन्छ। डिटी भनेको डाटा टर्मिनल इक्विपमेन्ट, रिसिभिङ भयो। डाटा कम्युनिकेसन चाहिँ हाम्रो के भयो भन्दा चाहिँ सेन्डिङ नोड भइहाल्यो हैन। त्यसपछि हाम्रो टाइप्स अफ डाटाको कुरा थियो, भिडियो, टेक्स्ट, नम्बर्स हैन। अनि त्यसपछि इमेजेस भयो, अडियो सिग्नल भयो हैन। कसरी अनि इमेजको सिग्नल चाहिँ RGB, YCM, येल्लो, साइन, मजेन्टा यो कलरको कम्बिनेसन गरेको थियो इमेजेसमा। त्यसपछि डाटाको टाइप्स पछि हामीले चाहिँ इफेक्टिभ अथवा क्यारेक्टर, इफेक्टिभनेस अफ डाटा कम्युनिकेसन अथवा 4वटा फन्डामेन्टल क्यारेक्टर हैन, डेलिभरी हुन्छ हैन। त्यसै डाटा चाहिँ के हुन्छ, करेक्ट ठाउँमा जानु पर्यो। एक्युरेसी भनेको चाहिँ एक्युरेट डाटा जानु पर्यो हैन। टाइमलिनेस भनेको इन टाइममा पुग्नु पर्यो। जिटर भनेको भेरिएसन अफ सिग्नल चाहिँ के हुन्छ भन्दा चाहिँ प्याकेट एराइभल टाइम हैन। सिग्नल चाहिँ कति हाम्रो जुन मेसेज हुन्छ त्यसमा चाहिँ यदि भेरिएसन आयो भने चाहिँ हामीले के भन्छ, त्यसलाई जिटर भनिन्छ। सो यो चाहिँ के भयो भन्दा चाहिँ DATJ भनेर मैले ड्याज भनेर चाहिँ यो क्यारेक्टरिस्टिक चाहिँ मैले बुझाएको थिएँ। त्यसपछि चाहिँ हामीले चाहिँ नेक्स्टमा चाहिँ हामीले के गरौँ भन्दा चाहिँ ब्लक डायग्राम अफ डिजिटल कम्युनिकेसन हैन। इन्कोडर डिकोडर हुन्छ, अरू त डिजिटल डाटा कम्युनिकेसनको नै हुन्छ। यसमा इन्कोडर र डिकोडर थपिन्छ। इन्कोडर भनेको चाहिँ ADC, डिकोडर भनेको DAC हैन। यो कुरा हामीले गरेको थियो हैन। डिकोडरको कुरा गर्दाखेरि सो डिकोडरको कुरा गर्दाखेरि चाहिँ हामीले फेरि के हुन्छ त उल्टा हुन्थ्यो हैन। रिसिभरसम्म डिजिटललाई एनालगमा लाने चाहिँ इन्कोडर भयो। यो फेरिबाट हेरौँ है, डिजिटल टु एनालग चाहिँ अब यो इन्कोडर हुन्छ नर्मली चाहिँ। यसमा चाहिँ ट्रान्समिसनको कुरा गर्दा डिकोडर भनेको एनालग टु डिजिटल भनिरहेछ। सो इन्कोडिङ र डिकोडिङ गर्छ भने बुझौँ न। डिजिटल टु एनालग भन्नाले कुनै पनि सिग्नल यसले पठाइरहेछ भने त्यसलाई चाहिँ इन्कोडिङ गर्छ, यो ट्रान्समिसन मिडियममा जान्छ। डिकोडिङ गर्छ अनि त्यसपछि डिजिटल सिग्नल चाहिँ के हुन्छ भन्दा चाहिँ यो रिसिभर डिभाइसमा चाहिँ जान्छ। मान्छे भन्दा पनि डिभाइसको कुरा गरौँ। ट्रान्समिसन गराउँदाखेरि चाहिँ एनालग सिग्नल ट्रान्समिसन गराउँदाखेरि हामीलाई चाहिँ सहिलो हुन्छ। सो प्रोटोकलको कुरा गरेको थियो हैन। नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ डिफ्रेन्ट रुल्सहरू हुन्छ जसले चाहिँ के गर्छ भन्दा चाहिँ दुईटा डिभाइसहरूलाई चाहिँ कम्युनिकेसन गराउन हेल्प गर्छ। जस्तै मैले चाहिँ ल्याङ्ग्वेजको भाषाको इक्जाम्पल दिएको थिएँ हैन। कुनै पनि डिभाइसलाई चाहिँ कनेक्टेड चाहिँ हुन्छ, यदि प्रोटोकल छैन भने कम्युनिकेट चाहिँ गर्दैन, फेरि कुरा मिलेन भने यसमा। अनि प्रोटोकलहरूको कुरा गर्थे IP हैन, इन्टरनेट प्रोटोकल भयो, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, UDP हैन, TCP, ICMP, IGMP हैन, FTP, डिफ्रेन्ट छन् प्रोटोकलहरूको कुरा गर्थ्यो। अनि त्यसपछि प्रोटोकलमा चाहिँ के हुन्छ त हैन। नर्मली चाहिँ के गर्छ भन्दा डाटा सिक्वेन्सिङ हुन्छ। लङ मेसेजलाई सर्ट मेसेजमा ब्रेक गर्छ, स्मल प्याकेटमा लान्छ अनि त्यो अर्डरमा जान्छ। डाटा राउटिङमा चाहिँ के हुन्छ भन्दा सर्टेस्ट पाथ चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ पत्ता लगाउँछ। फ्लो कन्ट्रोल र इरर कन्ट्रोलमा चाहिँ के हुन्छ, डाटाको इरर पत्ता लगाउने अथवा इरर कन्ट्रोल गर्ने र ट्राफिकलाई चाहिँ म्यानेज गर्ने काम हुन्छ। कनेक्ट एन्ड टर्मिनेट चाहिँ कुनै पनि मेसेजहरू कुनै पनि दुईटा डिभाइसहरूलाई कनेक्ट गर्ने अनि काम कम्युनिकेसन भएपछि त्यसलाई टर्मिनेट गराउने पनि काम चाहिँ यसमा हुन्छ। त्यसै अर्को कुरा थियो सेक्युरिटीको कुरा थियो। सेक्युरिटीमा चाहिँ हामीले के गरिन्छ भन्दा सेक्युरिटी प्रोभाइड गर्न पनि प्रोटोकल चाहिँ युज हुन्छ, हामीले डिस्कस गरेको थियौँ। कम्प्युटर नेटवर्कमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब त्यही हो हैन। कम्प्युटर नेटवर्कमा हार्डवेयर र सफ्टवेयर युज गरेर डिफ्रेन्ट डिभाइसहरूलाई कनेक्ट युज गरिन्छ। के को लागि, डाटा सेयर गर्नको लागि चाहिँ हामीले चाहिँ कम्प्युटर नेटवर्क भनिन्छ। त्यसपछि फिचर चाहिँ के हुन्छ, रिसोर्सहरू सेयर गर्ने अनि फाइलहरू क्रिएट गर्ने, स्टोर गर्ने एउटा कम्प्युटरबाट अर्को कम्प्युटरबाट त्यसलाई एक्सेस गर्ने, प्रिन्टर स्क्यानरहरू जोड्ने हैन, इमेल, भिडियो कन्फरेन्सिङ, इन्टरनेट हैन, मेसेजिङ, फाइल अपलोड, फाइल डाउनलोड हैन, सबै क्लाउड कम्प्युटिङ सबै यो कम्प्युटर नेटवर्कको चाहिँ फिचर्समा चाहिँ आउँछ। सो यहाँ हामीले कुरा गरेको थियौँ हैन। यदि चाहिँ हाम्रो चाहिँ के छ डिफ्रेन्ट एडभान्टेजेसहरू छ, गेमिङदेखि लिएर हैन, कम्युनिकेसनदेखि लिएर डिफ्रेन्ट कुराहरू छ। अनि डिसएडभान्टेज चाहिँ सेक्युरिटीको, भाइरस, मालवेयरहरू, ऱ्यान्समवेयरहरूको हामीले कुरा चाहिँ हामीले चाहिँ डिस्कस गरेको थियौँ। त्यसपछि चाहिँ अब चाहिँ टाइप्स अफ कम्युनिकेसन दुईटा थियो, सिरियल कम्युनिकेसन र प्यारलल कम्युनिकेसन भन्ने हुन्छ है। अनि त्यसै मोड्स अफ कम्युनिकेसनमा चाहिँ हामीले के गरेको थियो भन्दा चाहिँ सिम्प्लेक्स मोड, डाटा चाहिँ एउटा डाइरेक्सनमा मात्र जान्छ फ्रम सेन्डर टु रिसिभर हैन, ओन्ली युनिडाइरेक्सनल हुन्छ। जस्तै यो इक्जाम्पल रेडियो ट्रान्समिटरको मैले कुरा गरेको थिएँ। त्यसपछि चाहिँ अर्को के कुरा गरेको थिएँ भन्दा चाहिँ अब यो चाहिँ हाफ डुप्लेक्समा चाहिँ के हुन्छ, च्यानल युज गरे पनि यसले चाहिँ के गर्छ भन्दा चाहिँ वान एट अ टाइम कम्युनिकेसन हुन्छ, सिन्क्रोनस हुँदैन। एकचोटिमा सुरुमा एउटा जान्छ त्यसपछि अर्को जान्छ।
त्यसपछि वाकिटकीको इक्जाम्पल दिएको थिएँ होइन। त्यसपछि अर्को चाहिँ अब फुल डुप्लेक्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो के थियो भन्दा चाहिँ टेलिफोनको इक्जाम्पल, एकैचोटि चाहिँ दुवैतिर चाहिँ के हुन्छ कम्युनिकेसन हुन्छ फुल डुप्लेक्सको कुरा गर्दाखेरि होइन। सो अब यो रिभिजन थोरै कुराहरू थियो यसमा चाहिँ। अब नेक्स्टमा हामी जाउँ, इक्जाममा यो सोधिरहेछ एकैछिन है। ओके फ्रिक्वेन्सी एन्ड ब्यान्डविथको कुरा जान्नु पर्यो, फ्रिक्वेन्सी र ब्यान्डविथको कुरा जान्नु पर्यो है। सो थोरै डिफरेन्स पनि हेरौँ, फ्रिक्वेन्सी ब्यान्डविथ। फ्रिक्वेन्सी भन्ने त थाहा छ होला, फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दा चाहिँ नर्मली यसले के मेजर गर्छ भन्दा कतिचोटि रिपिट भयो होइन। द नम्बर अफ कम्प्लिट नम्बर अफ अकरेन्सेस हुन्छ नि, यसले चाहिँ रिपिट गर्ने भनेको नम्बर अफ अकरेन्सेस इन युनिट टाइम होइन, इन युनिट टाइम। एक सेकेन्डमा कतिचोटि रिपिट भयो। अथवा यसलाई अर्को डिफिनेसन के भन्न मिल्छ भन्दा चाहिँ द नम्बर, हामीले फिजिक्समा पढेको नम्बर अफ कम्प्लिट रिभोल्युसन पर सेकेन्ड भन्नु पनि गर्छ। सिग्नलमा रिभोल्युसन चाहिँ युज गरिन्न, इन युनिट टाइम नै भनेर भन्नु। एउटा अकरेन्स चाहिँ कतिचोटि भयो होइन, डाटा सिग्नलमा चाहिँ कतिचोटि त्यो अकरेन्स भयो त्यसलाई हामीले चाहिँ भन्न मिल्छ। फ्रिक्वेन्सी भनेको चाहिँ के भन्दा इट इज द मेजर अफ नम्बर अफ अकरेन्सेस अफ अ रिपिटिङ इभेन्ट पर युनिट टाइम हुन्छ है। सो यो भयो फ्रिक्वेन्सी भनेको। यसको चाहिँ युनिट के हुन्छ भन्दा चाहिँ हर्ज हुन्छ। ब्यान्डविथ भनेको चाहिँ के भन्दा चाहिँ फ्रिक्वेन्सी भनेको चाहिँ कतिचोटि अकरेन्स चाहिँ रिपिट भयो भन्ने कुरा हुन्छ, अकरेन्स कतिचोटि देखियो भन्ने कुरा हुन्छ होइन। ब्यान्डविथ भन्नाले चाहिँ के हुन्छ भन्दा चाहिँ यसले चाहिँ इट मेजर्स द एमाउन्ट अफ डाटा द्याट क्यान बी ट्रान्समिटेड इन पर युनिट टाइम है। इट मेजर्स द एमाउन्ट अफ डाटा that can be transmitted लाई मैले tx लेखिदिन्छु है। that can be transmitted in per unit time। डाटा कति पठाउन मिल्छ हैन युनिट टाइम। ब्यान्डविड्थ भनेको डाटा कति, म्याक्सिमम डाटा चाहिँ अथवा हामीले चाहिँ डाटा कति पठाउन मिल्छ भन्ने कुरा भयो हैन। अनि फ्रिक्वेन्सी भनेको चाहिँ के भन्दा कुनै डाटा सिग्नलमा चाहिँ कतिचोटि रिपिटिङ इभेन्ट भइरहेछ हैन। कम्प्लिट रिभोल्युसन छ, कम्प्लिट नम्बर अफ अकरेन्स इन युनिट टाइम चाहिँ हामीले चाहिँ के भनिन्छ फ्रिक्वेन्सी भनिन्छ। यसको युनिट पनि नर्मली चाहिँ धेरै जसो ठाउँमा त हर्ज नै हुन्छ है। तर हामीले चाहिँ कुरा गर्दाखेरि बिट्स पर सेकेन्ड, जस्तै इन्टरनेटमा ब्यान्डविड्थ कति छ ना 20 Mbps 30 Mbps समथिङ भनिन्छ नि, त ब्यान्डविड्थको पनि कुरा गरेको हुन्छ। सो ब्यान्डविड्थ चाहिँ केमा युज हुन्छ भन्दा चाहिँ नेटवर्किङमा युज हुन्छ हैन। ब्यान्डविड्थले चाहिँ के गर्छ भन्दा चाहिँ जति धेरै ब्यान्डविड्थ भयो त्यति धेरै चाहिँ के हुन्छ हाम्रो डाटा चाहिँ इन युनिट टाइममा हामीले ट्रान्समिट गर्न मिल्छ हैन। नर्मली चाहिँ ब्यान्डविड्थलाई अर्को तरिकाले पनि हामीले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ फर्मुला भनेको ब्यान्डविड्थ भनेको चाहिँ के हुन्छ भन्दा b इज इक्वल एब्सोल्युट भ्यालु हाम्रो के हुन्छ म्याक्सिमम फ्रिक्वेन्सी, कुनै पनि उसको चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी माइनस मिनिमम फ्रिक्वेन्सी पनि हामीले भन्न मिल्छ है। म्याक्सिमम फ्रिक्वेन्सी मिनिमम फ्रिक्वेन्सी हुन्छ, यसको युनिट बिट्स पर सेकेन्ड नै हुन्छ। सो b भनेको ब्यान्डविड्थ भयो, f म्याक्स भनेको र f मिन भनेको म्याक्सिमम र फ्रिक्वेन्सी भयो। फ्रिक्वेन्सीको चाहिँ फर्मुला हामीले गराउँदाखेरि f इक्वल के हुन्छ भन्दा चाहिँ कम्प्लिट अकरेन्स हुन्छ 1/t टाइम पिरियड हुन्छ। यो त फिजिक्समा पनि पढ्यो हैन, हर्ट्ज ठीक छ। t भनेको चाहिँ के भन्दा यो पिरियड ओसिलेसनको कुरा गरौँ है, ओसिलेसन भनेको रिपिटेसनको कुरा गरौँ हैन। t भन्न चाहिँ हामीले चाहिँ ओसिलेसन अथवा रिपिटेसनको कुरा गरौँ। वेयर t is the period of oscillation in second हैन, अथवा टाइम पिरियड भने पनि हुन्छ। period of oscillations period of oscillations in seconds, period of oscillations in seconds। सो फ्रिक्वेन्सी भयो, युनिट हर्ज भयो हैन, हर्जको युनिट छ। अनि त्यसै ब्यान्डविड्थको चाहिँ बिट्स पर सेकेन्ड हुन्छ, तर त्यो पनि भयो।
मेन डिफ्रेन्स भनेको चाहिँ के हो भन्दा चाहिँ ब्यान्डविड्थ चाहिँ हामीले मेजर गरिन्छ कि कति डाटा पठाउन मिल्छ होइन। फ्रिक्वेन्सीले चाहिँ के गर्छ भन्दा चाहिँ युनिट टाइममा चाहिँ नम्बर अफ डाटा प्याकेट कति हुन्छ भने फ्रिक्वेन्सी इज अ नम्बर अफ डाटा प्याकेट्स एराइभ इन पर युनिट टाइम भनेर बुझौँ। एउटा सर्टेन टाइमको इन्टरभलमा पर सेकेन्ड छ होला, पर एउटा 1 सेकेन्डमा चाहिँ मानौँ पर सेकेन्ड हामीले लिन्छौँ भने 1 सेकेन्डमा चाहिँ कतिवटा चाहिँ डाटा प्याकेट चाहिँ एराइभ भयो होइन, त्यसरी पनि हामीले भन्न सकिन्छ फ्रिक्वेन्सीको कुरा गर्दाखेरि। ब्यान्डविड्थ चाहिँ के हो भन्दा चाहिँ रेन्ज भन समथिङ मेगाहर्ट्ज भन्ने हुन्छ नि 91 105 त्यो फ्रिक्वेन्सी हो त युनिटबाटै क्लियर। 91 हुनेले र 105 हुनेले चाहिँ फरक के पार्छ नि? फ्रिक्वेन्सी तिमीले ट्युन गरेर तिमीले चाहिँ ट्रान्समिट मेसेज भइरहेछ 91 मेगाहर्ट्जमा रिसिभ भइरहेछ, अनि तिमीले चाहिँ त्यही एफएमलाई चाहिँ रिसिभ गर्न छ नि तिम्रो फ्रिक्वेन्सी रिसिभरको फ्रिक्वेन्सी रिसिभ गर्ने त्यो ट्युन कतिमा गर्नुपर्छ भन्दा 91 मेगाहर्ट्जमा गर्नुपर्छ। अरूले चाहिँ 91 मेगाहर्ट्जमा अरूहरूले डाटा ट्रान्समिट गर्न पाएन कि होइन। जस्तै एउटा चाहिँ स्टेसन छ उसले चाहिँ ट्रान्समिट गरेछ 105 मेगाहर्ट्जमा गरिरहेछ भने यो फ्रिक्वेन्सीमा गरिरहेछ, तिमीले रिसिभ गरेछौ भने रिसिभर छ यो रिसिभर भयो भने तिमीले चाहिँ यसमा चाहिँ के हुन्छ भने 105 मेगाहर्ट्जकै फ्रिक्वेन्सीमा त्यो स्लटमा चाहिँ तिमीले ट्युन गऱ्यो भने मात्रै यो चाहिँ सुन्न पाउँछौ। अरूहरूले चाहिँ के गर्न पाउँदैन भन्दा चाहिँ यसमा चाहिँ ट्रान्समिसन गर्न पाउँदैन कि 105 मेगाहर्ट्जमै ट्युन गर्नुपर्छ। 91 मेगाहर्ट्ज गऱ्यो 91 मेगाहर्ट्जकै कुरा हुन्छ, 91 मेगाहर्ट्जमै हामीले चाहिँ के गर्नुपर्छ ट्युन गर्नुपर्छ, त्यसलाई फ्रिक्वेन्सी भनिन्छ। बुझ्यो यो? क्लियर भयो फ्रिक्वेन्सी र ब्यान्डविड्थको कुरा? यस सर। सो एउटा कुरा के बुझ भन्दा चाहिँ के भयो के छैन है। सो यसमा एउटा कुरा के छैन के क्लियर हुन्छ भन्दा चाहिँ यसमा एउटा कुरा के बुझ्न पर्छ भन्दा चाहिँ ब्यान्डविड्थको एउटा सर्टकट के बुझ्न पर्छ भन्दा चाहिँ ब्यान्डविड्थ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु सिग्नल हुन्छ है। ब्यान्डविड्थ चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु सिग्नल हुन्छ। सो एउटा हामीले एउटा चाहिँ के बुझ्न पर्छ भन्दा एउटा चाहिँ सर्टकट नै लेखौँ न, लार्जर द ब्यान्डविड्थ, मैले स्मलमा लेख्दिएँ लार्जर द ब्यान्डविड्थ सिम्बल गरौँ भनेको ल ठिकै छ। लार्जर द ब्यान्डविड्थ होइन, लार्जर द ब्यान्डविड्थ इज larger the frequencies it can contain. Frequencies it can contain. सो यो भन्न मिल्छ। ब्यान्डविड्थ धेरै छ भने उसले चाहिँ धेरै फ्रिक्वेन्सीको रेन्जहरू चाहिँ समेट्न सक्छ होइन, त्यो कुरा भयो। जति धेरै ब्यान्डविड्थ त्यति धेरै फ्रिक्वेन्सी पनि उसले चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ समेट्न सक्छ। क्लियर भयो यो कुरा? यसमा त केही समस्या छैन होला। सो अब अर्को पनि छ ट्रान्समिसनको कुरा गर्दाखेरि, अब च्याप्टर 2 1 2 3 मैले कम्बाइन नै पढाएको छु कि धेरै गर्नु पर्दैन। सो यसमा केही समस्या छ? ओके, अब त्यसो भए हामी चाहिँ अर्को ट्रान्समिसनको कुरा गरौँ। सो ट्रान्समिसनमा हामीले चाहिँ के हेऱ्यौँ भन्दा चाहिँ सिन्क्रोनस र एसिन्क्रोनस हामीले हेरेको थियौँ होइन। मैले यहाँ सेयर गर्दैछु, सिन्क्रोनस र एसिन्क्रोनसको कुरा गरेछौँ। सो हामीले चाहिँ ट्रान्समिसनको कुरा गर्दाखेरि ट्रान्समिसन, सो हामीले चाहिँ दुई किसिमको हामीले चाहिँ डिस्कस गरेको थियौँ, सिरियल र प्यारलल ट्रान्समिसन होइन। टाइप्स अफ ट्रान्समिसन हामीले सिरियली पठाउनु मिल्छ होइन, सिरियली पठाउनु मिल्छ वान एट अ टाइम भने सिग्नल चाहिँ बिट्स चाहिँ वान एट अ टाइम जान्छ नि, प्यारललमा बिट्स अल बिट्स एट अ टाइम हामीले यो डिस्कस गरेको। त्यस्तै सिरियल कम्युनिकेसन पढ्यो भने चाहिँ के हुनसक्छ भन्दा चाहिँ त्यसमा चाहिँ डिफ्रेन्ट चाहिँ के आउँछ भन्दा चाहिँ यो सिन्क्रोनस कम्युनिकेसन भन्ने हुन्छ कि सिरियल ट्रान्समिसनको कुरा गरौँ है। सिरियल ट्रान्समिसनमा चाहिँ दुई किसिमको हामीले ल्याउन मिल्छ, स्पेसली सिरियल कम्युनिकेसनमा यो दुई किसिमको हुन्छ, सिन्क्रोनस र के हुन्छ भन्दा चाहिँ एसिन्क्रोनस भन्ने हुन्छ है।
सिन्क्रोनस ट्रान्समिसन र एसिन्क्रोनस ट्रान्समिसन हुन्छ। सिरियल कम्युनिकेसन भन्नाले चाहिँ हामीले चाहिँ के डिस्कस गर्यो भन्दा चाहिँ नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ सिरियलमा चाहिँ 1 बिट एट अ टाइम ट्रान्समिट हुन्छ, प्यारलमा चाहिँ अल बिट्स एट अ टाइम ट्रान्समिसन हुन्छ हैन। यो त मैले चाहिँ डिस्कस पनि गरेको थिएँ, पिक्चरबाट पनि गराएको थिएँ। सिन्क्रोनस ट्रान्समिसनमा चाहिँ के हुन्छ भन्दा सेन्डर र रिसिभरसँग चाहिँ के हुन्छ भन्दा ट्रान्समिट हुनभन्दा अगाडि सिन्क्रोनसको कुरा गऱ्यो भने यो सेन्डर र रिसिभरको बिचमा चाहिँ के हुन्छ भन्दा सेन्डर र रिसिभरको बिचमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो सिन्क्रोनाइज गरेको हुनुपर्छ। सिन्क्रोनाइज क्लक चाहिँ के हुन्छ भन्दा चाहिँ त्यसमा राखिएको हुन्छ है बिफोर ट्रान्समिसन। द सेन्डर एन्ड रिसिभर चाहिँ के हुन्छ सुड हेभ सिन्क्रोनाइज क्लक बिफोर ट्रान्समिसन। एसिन्क्रोनसमा चाहिँ के हुन्छ भन्दा चाहिँ क्लक चाहिँ हालिन्न हामीले हैन। त्यो सिन्क्रोनाइज गराउने क्लक चाहिँ टाइमिङ मिलाउनको लागि चाहिँ त्यो क्लक चाहिँ हालिँदैन हामीले चाहिँ के राखिन्छ भन्दा चाहिँ एउटा चाहिँ प्यारिटी बिट चाहिँ एउटा राखिन्छ, यसमा चाहिँ प्यारिटी बिट एड गरिन्छ, यसमा चाहिँ के हुन्छ सिन्क्रोनाइज क्लक राखिन्छ। मेजर डिफरेन्स भनेको चाहिँ के हुन्छ भन्दा सिन्क्रोनस ट्रान्समिसनमा चाहिँ अब यहीँ लेखिदिउँ न, यसरी नै डिफरेन्स जस्तो गराएर मैले लेखिदिन्छु है त ल यसरी। सिन्क्रोनस ट्रान्समिसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ इट युजेज सिन्क्रोनाइज क्लक्स हैन, सिन्क्रोनाइज क्लक्स इन ट्रान्समिटर हैन, इन ट्रान्समिटर एन्ड रिसिभर बिफोर डाटा ट्रान्समिसन। यसमा चाहिँ के हुन्छ न यो ट्रान्समिटर र रिसिभरमा चाहिँ सिन्क्रोनाइज क्लक राखिन्छ हैन। अनि ट्रान्समिसन हुनभन्दा अगाडि चाहिँ हामीले सिन्क्रोनाइज गरिएको हुन्छ। एसिन्क्रोनसमा नो निड अफ सिन्क्रोनाइजेसन। तर यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा चाहिँ प्यारिटी बिट भन्ने हुन्छ है। प्यारिटी बिट भनेको हामीले चाहिँ पढियो होला नि डिजिटलमा, प्यारिटी बिट भनेको थाहा छ कि नै? एक्स्ट्रा बिट हामीले एड गरिन्छ नि, एक्स्ट्रा बिट हैन। ट्रान्समिसन इरर पत्ता लगाउनको लागि हामीले चाहिँ एउटा एक्स्ट्रा बिट एड गरिन्छ नि, इभन प्यारिटी अड प्यारिटी भनेर। इट एड्स अ प्यारिटी बिट। अब यो प्यारिटी बिट भन्ने कुरा फेरि आउँछ कि इम्पोर्टेन्ट छ, बिट टु द डाटा, प्यारिटी बिट टु द डाटा बिफोर ट्रान्समिसन हुनभन्दा अगाडि चाहिँ के हुन्छ भन्दा चाहिँ प्यारिटी बिट चाहिँ युज हुन्छ। अझै अर्को कुरा के गर्न मिल्छ भन्दा चाहिँ सिन्क्रोनसले चाहिँ सिन्क्रोनाइजेसन क्यारेक्टरहरू युज गर्छ भने एसिन्क्रोनसले चाहिँ के गर्छ स्टार्ट बिट र स्टप बिट भन्ने हुन्छ कि, स्टार्ट बिट र स्टप बिट भन्ने हुन्छ। जहाँ चाहिँ के हुन्छ मोडमहरूमा युज गर्दाखेरि चाहिँ एसिन्क्रोनस कम्युनिकेसन गरिन्छ भने स्टार्ट बिट स्टप बिट भन्ने हुन्छ। यति चाहिँ यसको चाहिँ काम हुन्छ है। सो अब ट्रान्समिसनको तरिकाहरू, अब ट्रान्समिसन म्यानरहरू है। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो डाटालाई चाहिँ कस्तो रूपमा पठाउँछ भन्दा सेन्स डाटा इन फर्म अफ ब्लक्स, ढिका के ब्लक भन्नाले ब्लक्स। यसलाई नर्मली हामीले के भनिन्छ भन्दा फ्रेम्स पनि भन्न मिल्छ है। यो फ्रेम र प्याकेटको कुरा पढ्दाखेरि हामीले गरौँ, अहिले चाहिँ ब्लक भनेर बुझन, नर्मली ब्लक भन्ने कन्सेप्ट राख। यसले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ एकचोटिमा सेन्ड्स 1 बाइट कि त 1 बाइट हैन, सेन्ड्स 1 बाइट और एउटा 1 बाइट भन्नाले नर्मली एउटा क्यारेक्टर भनौँ न, क्यारेक्टर 1 बाइटको 8 बिट्सको क्यारेक्टर एट अ टाइम। यसले यसरी एउटा चाहिँ क्यारेक्टर एट अ टाइम चाहिँ ट्रान्समिट गर्न सक्छ। सिन्क्रोनाइजेसन यसमा हुँदैन, माथि भनिसके त भन्न पर्दैन। यसको चाहिँ ट्रान्समिसन चाहिँ अलिक फास्ट हुन्छ है। सिन्क्रोनसमा चाहिँ ट्रान्समिसन फास्ट हुन्छ, यो चाहिँ स्लोअर हुन्छ। एसिन्क्रोनसमा चाहिँ के हुन्छ भन्दा स्लोअर हुन्छ। यो पनि भन्न मिल्यो हामीले, किनभने यसमा चाहिँ सिन्क्रोनस क्लक गरेको हुन्छ, कुन कति बेला रेडी छ कति बेला रेडी छैन भन्ने कुरा चाहिँ त्यो क्लकको उसले चाहिँ हामीले चाहिँ डिसाइड गर्न सकिन्छ। सो त्यसपछि चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ हामीले इम्प्लिमेन्टेसन के गर्न सकिन्छ, इक्जाम्पल हार्डवेयर र सफ्टवेयर युज गर्न सकिन्छ। हार्डवेयर प्लस सफ्टवेयर इम्प्लिमेन्टेसन हुन सक्यो यसमा, इम्प्लिमेन्टेसन हैन। यसमा युज हुनको लागि हार्डवेयर सफ्टवेयर दुइटै चाहिन्छ नि। यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ
नर्मली हार्डवेयरबाट मात्र हामीले चाहिँ यो एसिन्क्रोनस चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ है, एसिन्क्रोनस युज गर्न सकिन्छ। यो सस्तो हुन्छ, इकोनोमिकल हुन्छ, यो चिप हुन्छ हैन, यो भन्दा चिप हुन्छ। दुईटा कम्पेरिजन गरेछ अरूसँग कम्पेयर गरे हैन, यो चाहिँ के हुन्छ एक्सपेन्सिभ हुन सक्यो, एक्सपेन्सिभ हुन सक्छ। अर्को चाहिँ यसमा इक्जाम्पलको कुरा गरौँ, सिन्क्रोनस र एसिन्क्रोनसको। अब कस्तो कस्तोमा चाहिँ सिन्क्रोनस युज हुन्छ, कस्तोमा चाहिँ हामीले चाहिँ एसिन्क्रोनस युज गर्न मिल्छ यो हेरौँ है त। सो यसमा चाहिँ इक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ यो सिन्क्रोनाइज गराउनु पर्यो च्याट रुमको कुरा गरौँ हैन। च्याट रुम भयो, यसमा चाहिँ सिन्क्रोनस ट्रान्समिसन हुन्छ। त्यसपछि भिडियो कन्फरेन्सिङ हैन, भिडियो कन्फरेन्सिङ के भन्छ, भिडियो कल नै लेख्दिएँ मैले, भिडियो कन्फरेन्स पनि भन्न मिल्छ, भिडियो कल हैन। त्यसपछि अर्को चाहिँ एसिन्क्रोनसमा चाहिँ हामीले चाहिँ के हुनसक्छ, इमेल भयो हैन, इमेल चाहिँ भयो। अनि त्यसै हामीले फोरम भन्ने थाहा छ कि नै, फोरम्समा गएर हामीले क्वेसन कुनै पनि उसको फोरम्सहरू हुन्छ हैन। त्यसपछि यिनीहरू चाहिँ के हुनसक्छ भन्दा चाहिँ एसिन्क्रोनस ट्रान्समिसन हुन्छ। यसमा क्लियर भयो सिन्क्रोनस सिरियल कम्युनिकेसन, एसिन्क्रोनस यो ट्रान्समिसनको कुरा। क्लियर भयो। त्यसपछि अरू के छ भन्दा चाहिँ जान्नुपर्ने कुरा हामीले अझै एउटा दुईटा जान्नुपर्ने कुरा छ। यो ल्यान्डम्यानको कुरा छ। यो ल्यान्डम्यान त हामीले अगाडि जो पढेको नै हो, त्यही पनि अब यसमा चाहिँ हेरौँ। सिरियल प्यारललसँग चाहिँ हामीले टोपोलोजी पनि छ हामीले जान्नुपर्ने हैन। त्यसपछि अर्को चाहिँ सिरियल प्यारलल पनि भयो। यसको चाहिँ यो ड्रइङ चाहिँ मैले गराइदिएन हैन, ड्रइङ चाहिँ मैले चाहिँ यसमा भनेन, किनभने यो खासै चाहिँदैन। एउटा चाहिँ के हुन्छ भन्दा अझै एउटा कुरा जान्नु पर्यो, यो भयो एक्स्ट्रा कुरा चाहिँ जानौँ। सिन्क्रोनस र एसिन्क्रोनस केही समस्या छ, प्रब्लम छ कसैलाई? यसमा चाहिँ कसैलाई के प्रब्लम छ? छैन। ओके ठिक छ। त्यसो भए चाहिँ अब आज को अप्सन छ? ओके। सो अब यसपछि हामी के गरौँ भन्दा चाहिँ यसमा चाहिँ नेक्स्टमा जाउँ। यो ट्रान्समिसनको कुरा भयो, सिरियल प्यारलल पनि भयो। हामीले चाहिँ अगाडि हामीले डिस्कस गरेको यो ब्यान्डविथ फ्रिक्वेन्सीको पनि कुरा भयो। त्यसपछि यो बिट रेट र बाउड रेट भन्ने हुन्छ एउटा, यो जान्नै जरुरी छ। बाउड रेट र बिट रेट भन्ने कुरा छ। बिट रेट अनि बाउड रेट भन्छ है। सो बिट रेट भनेको चाहिँ के भन्दा मेजर हो, इट इज अ मेजर अफ नम्बर अफ डाटा बिट्स पर सेकेन्ड है, नम्बर अफ डाटा बिट्स पर सेकेन्ड हैन। एक सेकेन्डमा कतिवटा डाटा चाहिँ यसले चाहिँ कम्युनिकेसन च्यानलको थ्रु यसले पठायो भन्दा चाहिँ यो बिट रेट भयो हैन, बिट रेट भयो। बाउड रेट भनेको चाहिँ के भन्दा चाहिँ नम्बर अफ टाइम अ सिग्नल स्टेट इज चेन्ज हैन, इट इज द नम्बर अफ टाइम्स हैन, नम्बर अफ टाइम्स a signal state is changed, a signal state is changed। ओके, यो चाहिँ अब के भन्दा चाहिँ सर्टकटमा अझै भन्दाखेरि चाहिँ हाउ मेनी टाइम्स सिग्नल चेन्जेस पर सेकेन्ड भयो। यसलाई चाहिँ सर्टकटमा बुझ्दाखेरि हाउ मेनी टाइम्स सिग्नल कतिचोटि चेन्ज भयो त हैन, हाउ मेनी टाइम्स अ सिग्नल चेन्जेस इन सेकेन्ड हैन, पर सेकेन्ड इन सेकेन्ड, पर सेकेन्ड लेखिदिन्छु। एक सेकेन्डमा चाहिँ के हुन्छ भन्दा चाहिँ कतिचोटि सिग्नल चेन्ज भयो, 0 थियो 1010 छ नि, अब त हाई लो ट्रु फल्स हैन, त्यो चेन्ज भयो भने के हुन्छ भन्ने कुरा भयो। अनि त्यसपछि अर्को चाहिँ के छ भन्दा चाहिँ यसमा चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ हाउ मेनी बिट्स क्यान बी सेन्ड हैन, हाउ मेनी बिट्स क्यान बी सेन्ड पर सेकेन्ड भनौँ अथवा पर युनिट टाइम भनौँ, टाइमको युनिट चाहिँ पर युनिट टाइम ठिक छ। सो बिट रेटलाई चाहिँ केले कन्ट्रोल गर्छ भन्दा चाहिँ बाउड रेटले कन्ट्रोल गर्छ है। ठिक छ, यो डिफरेन्स बुझ्यो कि नै?
ओके बुझेछ। ओके दुईटैको युनिट चाहिँ के हुन्छ भन्दा चाहिँ यो बिट रेटको युनिट बीपीएस हुन्छ, बाउड रेटको पनि बीपीएस नै हुन्छ है। बीपीएस नै बिट्स पर सेकेन्ड हुन्छ, यसको पनि बिट्स बाउड पर सेकेन्ड हो। यो ख्याल गर, यो बिट्स पर सेकेन्ड हो हैन, पर सेकेन्ड हो। यो चाहिँ के हो भन्दा चाहिँ बाउड पर सेकेन्ड, बाउड पर सेकेन्ड। बाउड भन्नाले कतिचोटि चेन्ज भयो भन्ने कुरा भयो। सो त्यसो भए चाहिँ के गर भन्दा चाहिँ एउटा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा क्वेसन हेरौँ है त। ल यसैमा एउटा क्वेसन हेरौँ, अलिक क्लियर हुन्छ। ल बिट भन्नाले नम्बर अफ बिट्स पर सेकेन्ड, बाउड रेट भनेको नम्बर अफ टाइम सिग्नल चेन्ज इज स्टेट है त। सो यसमा एउटा क्वेसन हेरौँ, एउटा क्वेसन रहेछ। ओके, व्हाट इज द बिट रेट एन्ड बाउड रेट फर एन एनालग सिग्नल। ठीक छ, क्वेसनै लेखिदिन्छु। व्हाट इज द बिट रेट and baud rate, what is the bit rate and baud rate for analog signal, for analog signal that carries, एउटा सिग्नलमा चाहिँ के छ भन्दा that carries, जसले चाहिँ के गर्छ भन्दा that carries 3 bits है, that carries 3 bits, हाइलाइट गरौँ, that carries 3 bits in each signal, in each signal unit, प्रत्येक युनिट इन each signal unit है। यदि if 2000 signal units, if 2000 क्वेसन फुल स्टप भएन, यसमा कमा दिउँ न। if 2000 signal units, if 2000 signal units are sent per second, क्वेसन हेर राम्ररी। बिट रेट कति छ, बाउड रेट कति छ कुनै पनि एउटा एनालग सिग्नलमा, जसको चाहिँ के छ भन्दा एउटा सिग्नल युनिटमा चाहिँ के छ भन्दा 3 वटा बिट छ हैन। भने के भनेछ भन्दा बिट रेट र बाउड रेट पत्ता लगाउन भनेछ। अनि त्यसपछि के भनेछ भन्दा एनालग सिग्नलमा चाहिँ के छ, एउटा सिग्नल युनिटले चाहिँ के गर्छ भन्दा चाहिँ 3टा बिट यसमा चाहिँ के गर्छ, क्यारी गर्छ एउटा सिग्नल बिटले है। तर यहाँ चाहिँ कतिवटा सिग्नल युनिट्स आछ भन्दा चाहिँ के छ, 1 सेकेन्डमा कतिवटा सिग्नल युनिट आछ भन्दा चाहिँ 2000 वटा चाहिँ के छ भन्दा चाहिँ सिग्नल युनिट आछ हैन, आर सेन्ड पर सेकेन्ड, 2000 सिग्नल युनिट छ भनेपछि यसको बिट रेट र बाउड रेट कति हो भनेछ निकाल्न सक्छौ। मैले सोलुसन गरिदिन्छु है त, सोलुसन गरिदिन्छु। अब के छ र सिम्पल कुरा छ यसमा चाहिँ 2000 वटा सिग्नल युनिट छ हैन। बाउड रेटको डेफिनेसन हेरौँ हामीले, डेफिनेसन अनुसार के हुन्छ, नम्बर अफ टाइम अ सिग्नल स्टेट इज चेन्ज अथवा हाउ मेनी टाइम सिग्नल चेन्जेस भनेछ। यहाँ चाहिँ के भन्यो भन्दा चाहिँ कतिवटा सिग्नल छ हैन, यो कतिवटा सिग्नल गइरहेछ त 2000 वटा गर्छ हैन पर सेकेन्ड छ भनेपछि अभियसली यो सिग्नल युनिट छ, सिग्नल युनिट पहिलो छ त्यसै चेन्ज भएर दोस्रो तेस्रो हुँदै 2000 सम्म गयो भनेपछि यसको बाउड रेट अभियसली चाहिँ के हुन्छ भन्दा चाहिँ सिधै 2000 बाउड पर सेकेन्ड हुन्छ। सो बाउड रेट हामीले केही गर्नै पर्दैन, डेफिनेसन अनुसार बाउड रेट भनेको 2000 बाउड पर सेकेन्ड। तर अब बिट रेटको लागि है, बिट रेटको लागि चाहिँ अब बिट रेट निकाल्नको डेफिनेसन भनेको नम्बर अफ उसले चाहिँ के हुन्छ, नम्बर अफ के भन्न मिल्यो, हाउ मेनी टाइम्स अ सिग्नल पर सेकेन्ड हैन, अथवा त्यो त बाउड रेट भयो हैन। एउटा सिग्नल टाइममा हैन, एउटा यो सिग्नल टाइममा चाहिँ टोटल सिग्नल टाइम कति छ, त्यसमा चाहिँ कतिवटा बिट गयो भन्ने चाहिँ के हो, कतिचोटि सिग्नल चेन्ज भयो त्यो बाउड रेट, कतिवटा बिट लयले ट्रान्समिट गरेर क्यारी गर्यो त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, बिट रेट। सो यहाँ हेर एउटा सिग्नलले चाहिँ के गरिरहेछ भन्दा चाहिँ एउटा सिग्नलले चाहिँ यसमा के गरेछ भन्दा चाहिँ एकैछिन है, एउटा सिग्नलले चाहिँ 3 बिट छ हैन, 3 बिट छ। त्यस्तो सिग्नल त कतिवटा छ हामीसँग, 2000 वटा छ नि। भनेपछि के हुन्छ त, एउटा सिग्नलले चाहिँ 3टा बिट लान्छ नि, 2000 वटा सिग्नलले चाहिँ कतिवटा बिट लान्छ, 2 3 जा कति भयो, 6000 के भयो, 6000 बिट्स पर सेकेन्ड। यही सिम्पल कुरा भयो।
क्लियर भयो कि नै यो बाउड रेट र बिट रेट? यस सर। अब तिमीलाई चाहिँ के दिन्छ भन्दा चाहिँ BAUD हो सर, BAUD बाउड रेट। अब यसमा चाहिँ तिमीलाई चाहिँ एउटा के हुनसक्छ भन्दा चाहिँ बिट रेट दिएर बाउड रेट पनि निकाल्न सक्छौ नि होइन? यता यदि यो कति बिट क्यारी गरेछ भनेर होइन? सो चाहिँ एउटा क्वेसन गर है त यसैमा चाहिँ, कपी निकाल क्वेसन अब गर्नुपर्छ। सो यसमा चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ निकाल ल, मैले यो लेखेरै दिन्छ, लेख्नभन्दा अब टाइपै गरेर सजिलो हुन्छ ल। ओके, वाट इज द बाउड रेट होइन? वाट इज द बाउड रेट for an analog signal if the bit rate of the bit rate of the signal is 2000 and each signal unit carries 4 bits. ओके, यो क्वेसन गर ल, ट्राई गर त ल। 500 त होला नि, त्यो डिभाइड त डाइरेक्ट 500 हो। ओके 500 नै हो है। आउ त सक्यो नि होइन? बाउड पर सेकेन्ड, बाउड रेट देसन बिट रेट निकाल्न सकिन्छ होइन? सो सिम्पल कुराहरू भयो, बिट रेट, बाउड रेट। अरू छुटेको केही छ र? हाम्रो डाटा रेटको नि कुरा भयो। नर्मली डाटा रेट इन्टरनेटमा कुरा गर्दा एउटा चाहिँ ख्याल गर, ब्यान्डविथलाई पनि धेरै किसिमले गर्न मिल्छ। ब्यान्डविथ र डाटा रेटको कुरा गर्दाखेरि होइन, ब्यान्डविथ भन्नाले चाहिँ डिफरेन्स बिट्विन हाइएस्ट एन्ड लोएस्ट फ्रिक्वेन्सी पनि भन्न मिल्छ, अथवा एमाउन्ट अफ डाटा चाहिँ पर युनिट टाइममा कति पठाउँछ त्यो पनि हामीले भन्न मिल्छ। इन्टरनेटमा कुरा गर्दाखेरि चाहिँ हाम्रो धेरै किसिमको ब्यान्डविथ चाहिँ हामीले चाहिँ जस्तै यहाँ के भनिन्छ भन्दा चाहिँ यदि हाउ मच एमा फ्रिक्वेन्सीको टर्ममा कुरा गर्नु पर्यो भने चाहिँ के हुन्छ? फ्रिक्वेन्सी रेन्ज, म्याक्सिमम फ्रिक्वेन्सी माइनस मिनिमम फ्रिक्वेन्सी, ब्यान्डविथलाई चाहिँ हर्जमा लेख्न मिल्छ होइन? प्रिभियस यसकै कुरा गरौँ न, ब्यान्डविथकै कुरा गर्दाखेरि। अब यो ब्यान्डविथको एउटा दुईवटा जान्न डेली लाइफमा पनि काम लाग्छ, यो हामीले इन्टरनेटहरू सम्बन्धी कुरा गर्दाखेरि। नर्मली चाहिँ हामीले चाहिँ ब्यान्डविथ चाहिँ के हुन्छ भन्दा चाहिँ हर्जमा पनि मेजर गरिन्छ, फ्रिक्वेन्सी पनि हर्जमा, यो बिट्स पर सेकेन्ड त भने मैले होइन, तर हर्जमा पनि युज हुन्छ है यो ब्यान्डविथ चाहिँ। नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ यदि इन्टरनेट कनेक्सन चाहिँ जस्तै मानौ इक्जाम्पलको लागि चाहिँ, इक्जाम्पल चाहिँ के छ भन्दा चाहिँ 1 MB को इन्टरनेट छ होइन? 1 MB को इन्टरनेट छ भने, मेगाबाइटको छ भने के बुझिन्छ भन्दा चाहिँ यसले 1 सेकेन्डमा चाहिँ कति ट्रान्सफर गर्छ? 1 MB चाहिँ के गर्छ? ट्रान्सफर गर्छ होइन 1 सेकेन्डमा होइन? यसलाई चाहिँ अब धेरै हर्जमा पनि हामीले भन्न मिल्छ, तर नर्मली हाम्रो चाहिँ के हुन्छ भन्दा बिट्स पर सेकेन्ड हुन्छ, बिट्स पर सेकेन्ड हुन्छ। त्यसपछि बिट्स पर सेकेन्ड पछि kbps अनि त्यसपछि mbps। ख्याल गर है, यो मेगाबिट पर सेकेन्ड हो, यो मेगाबाइट हो। फेरि ख्याल गर, इन्टरनेट डाटा ट्रान्समिसनमा चाहिँ बिट पर सेकेन्ड हुन्छ, किनभने ब्यान्डविथ नै यति छ, बिट पर सेकेन्ड भन्ने छ। हामीले बाइट पर सेकेन्ड भन्दैनौँ, क्यापिटल बाइट चाहिँ हामीले युज गरिन, बिट पर सेकेन्ड हुन्छ। इन्टरनेटको यो डाटा ट्रान्समिसन स्पिडमा चाहिँ इन्टरनेट भयो, कम्प्युटर यो नेटवर्किङमा भयो, ट्रान्समिसन स्पिड हेर्दाखेरि हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ ब्यान्डविथ। जस्तै अहिले तिमीहरूको कति MBPS को इन्टरनेट छ भन्दा चाहिँ तिमीले भन्छौ 30 MBPS भन्छौ होइन? यो MBPS होइन, ख्याल गर, यो त भन्यो नि अति धेरै हुन्छ। 30 MBPS त 30 MBPS, तर चाहिँ यो के हुन्छ भन्दा चाहिँ 30 मेगाबिट पर सेकेन्ड, 30 MBPS भनेको चाहिँ के हो भन्दा चाहिँ 1 सेकेन्डमा यसले के गर्छ भन्दा चाहिँ 30 मेगाबिट चाहिँ के गर्छ? ट्रान्समिट गर्छ होइन? बुझ्यो?
1 सेकेन्डमा चाहिँ के गर्छ, यसको ब्यान्डविड्थ भन्नाले के रहेछ भन्दा चाहिँ यसको बिट पर सेकेन्ड 1 सेकेन्डमा 30 MB चाहिँ डाटा ट्रान्समिट हुने रहेछ, ट्रान्समिसन र रिसेप्सन चाहिँ हुने रहेछ। बुझ्यो यो डाटा उसको ब्यान्डविड्थको कुरा? ओके, त्यसो भए के गर भन्दा चाहिँ ल मसँग चाहिँ ल 30 MBPS को नेट छ, MBPS को नेट छ, मेगाबिट पर सेकेन्ड होइन। यसले चाहिँ के गर भन्दा चाहिँ 1 सेकेन्डमा यसले चाहिँ 1 सेकेन्डमा चाहिँ यो इन्टरनेटको स्पिडले मैले 1 सेकेन्डमा कति मेगाबाइटको डाटा डाउनलोड गर्न सक्छु? ल निकाल त ल, 1 सेकेन्डमा चाहिँ मैले कति मेगाबाइटको डाटा डाउनलोड गर्न सक्छु? ल निकाल ल। यो 30 MBPS छ, मेरो चाहिँ ब्यान्डविड्थ चाहिँ यति छ होइन, मैले लिएको इन्टरनेटको ब्यान्डविड्थ यति छ भने 1 सेकेन्डमा कति चाहिँ मैले डाटा डाउनलोड गर्न सक्छु अथवा ट्रान्समिट गर्न सक्छु? ल पत्ता लगाऊ ल छिटो। इन्टरपोलेसन यता तिमीहरूको सिलेबस छैन। कति आयो? 3 point something। अब बिटलाई बाइटमा लाने त हो। 1 सेकेन्डमा चाहिँ के भयो भन्दा चाहिँ 30 MB भयो होइन। यसलाई चाहिँ बाइटमा लान के गर्छौ? मेगाबाइटलाई मेगाबिटलाई मेगाबाइटमा लान के गर्छौ? 838 हो 8 होइन, कति आयो? 3.8 ओके त्यही नै हो होइन। 30 मेगाबिट भनेको 3 कति आउँछ? 8 आछ, 3.75 मेगाबाइट यति डाउनलोड हुने रहेछ होइन। 1 सेकेन्डमा यति डाउनलोड भनेको त धेरै नै हो नि होइन। 3.75 भनेपछि अब एउटाको अझै एउटा लास्ट क्वेसन यसमा गर। सबैभन्दा फास्टेस्ट इन्टरनेट कति छ अरे? अहिले चाहिँ कति निकालेको थियो नि फास्टेस्ट इन्टरनेट, यो युनिभर्सिटीले फास्टेस्ट इन्टरनेट स्पिड इन्टरनेट कति GBPS होइन? 10 GB होला। ल यो त बहुत धेरै छ त अहिलेसम्मको यो ट्रान्समिट। ल यो एउटा युनिभर्सिटीमा चाहिँ कति रहेछ भन्दा 44.2 TBPS छ है। 1 सेकेन्डमा चाहिँ कति यसले चाहिँ डाउनलोड हुन्छ, डाटा ट्रान्समिट हुन्छ? ल निकाल, बाइटमा निकाल, बाइटमा होइन, यसलाई चाहिँ केमा निकाल भन्दा चाहिँ जिबीमा निकाल, जिबीमा निकाल। ल 1 सेकेन्डमा कति जिबीको डाटा चाहिँ डाउनलोड हुन्छ? ल निकाल ल। 44.2 TBPS छ, 13 बिट पर सेकेन्ड होइन। 1024 को रिलेसन छ त थाहा छ होला। यसलाई चाहिँ पहिला 1 सेकेन्डमा कति चाहिँ यसको चाहिँ डाटा चाहिँ यो चाहिँ कति जिबी डाटा चाहिँ डाउनलोड हुन्छ त्यो चाहिँ भनौँ। कति जिबी डाउनलोड हुँदै छ एक उसमा 1 सेकेन्डमा? ल निकाल त ल। सो मैले एटेन्डेन्स लिएँ, अब कोही पनि आउँदैन होला, एटेन्डेन्स पनि लिएँ। .2 TBPS छ, यसलाई कन्भर्ट गर्नु पर्यो
1 सेकेन्डमा चाहिँ हाम्रो कति जिबी चाहिँ डाटा चाहिँ डाउनलोड गर्न सकिन्छ, ट्रान्समिट गर्न सकिन्छ, निकाल ल। यदि मेरो इन्टरनेट स्पिड यति छ भने हैन कति 44.2 टेराबिटलाई चाहिँ बाइटमा लान चाहिँ के गर्ने, 8 ले डिभाइड गर्ने, यो चाहिँ टेराबाइट हुन्छ हैन। यो कति आउँछ त टेराबाइटको चाहिँ 44.2 44 पोइन्ट कति हो यो 2 हो 5.25 5.525 चाहिँ यो चाहिँ कति भयो भन्दा चाहिँ टेराबाइट पर सेकेन्ड भयो हैन। अब यो टेराबाइट पर सेकेन्ड भयो, यसलाई चाहिँ अब चाहिँ कति छ यो टेराबाइट छ 5.25 चाहिँ टेराबाइट हुँदै 1 सेकेन्डमा 5.25 टेराबाइट छ। टेराबाइट भनेको त कति भयो, यो त 1 टेराबाइट भनेको त 1024 जिबी हो नि हैन हैन र। 5.525 इन्टु 1024 गर्दाखेरि कति आउँछ 5657.6 जिबी। यही हो, यही हैन तरिका, त्यही हो सर। हेर त 1 सेकेन्डमा त मेरो हार्ड डिस्क पनि भेइन रहेछ 5657। वर्ल्डको सबभन्दा अहिलेको लार्जेस्ट इन्टरनेट स्पिड अप्टिकल फाइबर युज गरेको थिएँ, सायद यो कुन युनिभर्सिटीले हो, यो लन्डनकै एउटा युनिभर्सिटीले हो। यो चाहिँ यति छ, एक सेकेन्डमा चाहिँ कति हो यो 6000 जिबी जति भयो हैन। 6000 जिबी भनेको त कति हो धेरै भयो नि, यो त 6वटा हार्ड डिस्क जति भयो, 6 टिबीको हार्ड डिस्क जति भयो लगभग हैन। सो एकदम फास्ट इन्टरनेट छ। सो यो कुरा भयो। अब सम्मरीतिर जाउँ। यो ब्यान्डविथहरूको कुरा गर्दाखेरि चाहिँ अब सम्मरी एउटा दुईवटा जान्नुपर्ने कुराहरू पनि हामीले डिस्कस गरौँ। सो नर्मली चाहिँ के हुन्छ, हामीले ब्यान्डविथको कुरा गर्दाखेरि यसमा धेरै कुराहरू धेरैचोटि यो युज आउन सक्छ, त्यही भएर यो कुरा गरौँ। ब्यान्डविथ मेजर गर्न हर्ज, बीपीएस हैन, केबीपीएस, एमबीपीएस, एटीसी, जीबीपीएस हैन, गिगाबिट पर सेकेन्ड यति युज हुन्छ। नर्मली चाहिँ हामीले चाहिँ के प्रिफर गरिन्छ भन्दा यो एमबीपीएस हामीले चाहिँ प्रिफर गरिन्छ हैन। सो इन्टरनेटहरू किन्दा यतिको युज छ भनिन्छ। सो नर्मली नेटवर्कको कम्युनिकेसन कुरा गर्दाखेरि, नेटवर्क कनेक्सन कुरा गर्दाखेरि चाहिँ ब्यान्डविथ चाहिँ कहिले सधैँ के हुन्छ भन्दा ब्यान्डविथ चाहिँ सधैँ इट मस्ट बी ग्रेटर देन डाटा रेट हुनुपर्छ हैन। डाटा रेट होइन, बिट्स पर सेकेन्ड। यो डाटा रेट किन हुनुपर्छ भन्दा चाहिँ यो ब्यान्डविथ चाहिँ कुनै पनि च्यानलको ब्यान्डविथ, जस्तै च्यानलको ब्यान्डविथ चाहिँ हाम्रो चाहिँ 3 MBPS छ हैन। अनि त्यसै बिट रेट, यो डाटाको स्पिड चाहिँ कति छ भन्दा चाहिँ 5 MBPS छ भन्यो भने 5 MBPS छ भने त यो के भयो त, वेस्ट भएन, यो एक्स्ट्रा 2 MBPS त वेस्ट जान्छ नि, यसमा जाँदै जान्न हैन। सो लस हुन्छ यसमा हैन। सो कति ब्यान्डविथ छ त्यतिकै ब्यान्डविथ, जति ब्यान्डविथ छ च्यानलको त्योभन्दा धेरै जाँदै जान्न। 5 दियो, डाटाको स्पिड चाहिँ 100 MBPS थियो, आखिर जाने भनेको 3 MBPS। यसलाई भनिन्छ बोटल नेक भनिन्छ है। कुनै कुराले चाहिँ अड्का छ भने त्यसलाई बोटल नेक भनिन्छ। सो यो कुरा ख्याल गर्नु पर्यो। ब्यान्डविथ चाहिँ कुनै पनि च्यानलको सधैँ ग्रेटर हुनुपर्छ ट्रान्समिसन डाटा स्पिड भन्दा है। वेबसाइट हस्टिङहरू, वेब हस्टिङको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा कुरा ख्याल गर, वेब हस्टिङको कुरा गर्दाखेरि यो पनि जानिराखेर हाम्रो वेब हस्टिङको हामीले कुरा गरिन्छ भने वेब हस्टिङको कुरा गर्दाखेरि चाहिँ जति यो वेब हस्टिङमा चाहिँ लोड बढ्दै जान्छ भन्नाले जस्तै facebook.com, तिमीले जस्तै फेसबुक जस्तै एउटा सोसल साइट गरायो, पहिला 4-5 जना मान्छे आउँथे चल्दै जान्थ्यो, तर जति धेरै त्यो ट्राफिक चाहिँ बढ्यो, भिजिटरहरू बढ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ भिजिटर बढ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा रेट चाहिँ घट्छ हैन। अनि त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ भिजिटरको नम्बर अफ भिजिटर बढ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ ब्यान्डविथको स्पिड कुनै पनि सर्भरको बढ्छ हैन। तर त्यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा स्पिड चाहिँ के हुन्छ भन्दा चाहिँ घट्छ है। कुनै वेब हस्टिङको कुरा गर्दाखेरि चाहिँ हाई ट्राफिक भयो भने चाहिँ यसले चाहिँ ब्यान्डविथ धेरै खान्छ भनेको है। ब्यान्डविथ चाहिँ धेरै खान्छ ट्राफिक धेरै भएपछि हैन। अनि यसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ ब्यान्डविथ धेरै युज भएपछि के हुन्छ, डाटा चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा ट्रान्सफर रेट चाहिँ के हुन्छ भन्दा चाहिँ डिक्रिज हुन्छ। यो त थाहा छ होला हैन। तिमीहरूको कुनै एउटा वेबसाइट छ त्यसमा चाहिँ धेरै युज गर्यो भने त फुल ब्यान्डविथ युज भयो भने चाहिँ के हुन्छ, स्लो हुँदै जान्छ हैन, क्र्यास हुन्छ हैन। सो डाटा ट्रान्सफर रेट चाहिँ के हुन्छ भन्दा चाहिँ ब्यान्डविथ पनि फुल युज भयो, ट्रान्सफर रेट चाहिँ के हुन्छ भन्दा एक्सेस गर्न सक्ने त्यो डाटा ट्रान्समिसन रेट चाहिँ के हुन्छ भन्दा लो हुन्छ। त्यही भएर एक्सेसै हुन्न हैन। कहिलेकाहीँ यो इडिबी अथवा यो लाइसेन्सको हेऱ्यो भने त एक्सेसै हुन्न।
त्यो धेरै युज छ, ब्यान्डविड्थ धेरै खायो सर्भरको, त्यही भएर चाहिँ के हुन्छ भन्दा चाहिँ त्यसको ट्रान्समिसन रेट चाहिँ घट्छ, डाटा ट्रान्सफर रेट चाहिँ घट्छ। सो ब्यान्डविड्थ चाहिँ डाटा रेट भन्दा पनि एउटा वाइडर टर्म हो हैन। सो हाउ मच एमाउन्ट भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ यो ब्यान्डविड्थ भयो। अब डाटा रेट भनेको त के हुन्छ, डाटा ट्रान्सफर गर्दाखेरिको कुरा आउने भयो हैन। सो बिट रेट बाउट रेटको पनि हामीले कुरा गऱ्यौँ, सिरियलमा चाहिँ एसिन्क्रोनस सिन्क्रोनस कम्युनिकेसनको पनि हामीले कुरा गऱ्यौँ। अब हामीसँग सायद बाँकी रहेको भनेको अब यसमा चाहिँ केही पनि छैन। अब यसमा चाहिँ के छ र, अब चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा यसमा ट्रान्समिसन इम्पेयरमेन्टको कुरा गरिन्छ। हामीले एनालग र डिजिटल कम्युनिकेसनको पनि एनालग र डिजिटल पनि भने होइन र मैले, यो त पहिल्यै हामीलाई थाहा छ। एनालग कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दा एनालग डिभाइसहरू युज हुन्छ हैन, एनालग डिभाइस हुन्छ, एनालग कम्युनिकेसन र डिजिटलको कुरा गरौँ न। एनालग कम्युनिकेसन भर्सेस डिजिटल कम्युनिकेसनको कुरा हो। एनालग कम्युनिकेसन र डिजिटल कम्युनिकेसनको कुरा गर्दाखेरि एनालग कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ एनालग सिग्नल युज गरिन्छ, कन्टिन्युअस सिग्नल युज हुन्छ, यो त पहिले पनि पढेको, त्यही भएर मैले सर्टकटमा भन्दै डिजिटल कम्युनिकेसनमा पढेको नि। यस्तोलाई कन्टिन्युअस सिग्नल भनिन्छ, चेन्ज पिरियोडिकल हुन्छ। डिजिटलमा चाहिँ के हुन्छ भन्दा डिस्क्रिट सिग्नल यसमा चाहिँ के हुन्छ भन्दा युज गरिएको हुन्छ। डिस्क्रिट भनेको चाहिँ के हुन्छ भन्दा कुनै एउटा ग्राफ छ भने यो यस्तो किसिमको हैन, यस्तो किसिमको चाहिँ हामीले सिग्नल यदि यो युज गर्छौँ यो डिस्क्रिट सिग्नल, यो कन्टिन्युअस छैन कि, यसरी कन्टिन्युअस छैन, सिधा कुनै हाई छ लो छ हैन। यो 1 र 0 चाहिँ हामीले चाहिँ 1 0 1 0 हामीले चाहिँ यो गराइन्छ नि, यो डिस्क्रिट हुन जान्छ कि। सो 1 र 0 लाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ डिस्क्रिट सिग्नल हामीले युज गरिन्छ। अब यसको चाहिँ यो कन्टिन्युअस किन भन्यो भन्दा चाहिँ प्रत्येक पोइन्टमा चाहिँ यसलाई कन्टिन्युअस किन भनिन्छ भन्दा चाहिँ प्रत्येक पोइन्टमा चाहिँ यसको भ्यालु हुन्छ कि नै कन्टिन्युअस। प्रत्येक पोइन्टमा तिमीले एक्स र वाई यसरी गरायो भने यो पोइन्टमा चाहिँ यसको भ्यालु हुन्छ, यसको पनि यसको चाहिँ के हुन्छ भ्यालु हुन्छ। प्रत्येक पोइन्टमा जुन पोइन्टमा पनि भ्यालु हुन्छ, तर यो सिग्नलको चाहिँ प्रत्येक पोइन्टमा भ्यालु छ र छैन नि। फिक्स पोइन्टहरुमा चाहिँ डिस्क्रिट पोइन्ट्सहरुमा चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ भ्यालु छ। सो त्यो कुरा क्लियर गरे। एनालग सिग्नलमा चाहिँ तिमीले एउटा ग्राफ गराएर चाहिँ यो अब यो कुनै सिग्नल एम्प्लिट्युड भयो, यतातिर यो टाइम भयो भने चाहिँ हामीले चाहिँ के गर्छौं भन्दा चाहिँ प्रत्येक पोइन्टमा चाहिँ हामीले डाटा लियो भने चाहिँ यसको भ्यालु हुन्छ। यसको भ्यालु एक्स र वाई एक्सिसको यो सर्टेन उसमा चाहिँ आउँछ। तर यसमा चाहिँ हामीले चाहिँ यसरी यहाँ भ्यालु लिन खोज्यो भने प्रत्येक पोइन्टमा चाहिँ आउँदैन। यसले डिस्क्रिट पोइन्ट एउटा स्पेसिफिक पोइन्टहरुमा चाहिँ यसको भ्यालु हुन्छ। यसलाई चाहिँ भनिन्छ हामीले डिजिटल सिग्नल भनिन्छ। क्लियर भयो एनालग र डिस्क्रिट सिग्नलको? यस सर। अरु के हुन सक्छ यसको डिफरेन्स? एनालग फास्ट हुन्छ, डिजिटल पनि हुन्छ नि। फास्ट हुन्छ र डिजिटल फास्ट हुन्छ होला। त्यो त हेरेर हुन्छ ट्रान्समिसन हेर्दाखेरि चाहिँ कुरा गर्दाखेरि है। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो के हुन्छ भन्दा चाहिँ अब एनालग सिग्नलको कुरा गर्दाखेरि चाहिँ डिफरेन्ट सेटिङ हुन्छ भने यसको चाहिँ रेन्ज अफ सेटिङ यो यही कुरा गर्दाखेरि चाहिँ अन यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ अन र अफ मात्रको कुरा हुन्छ हैन। त्यसपछि चाहिँ एनालग सिग्नलको कुरा गर्दाखेरि एनालग भन्दा डिजिटलको ट्रान्समिसन स्पिड फास्ट हुन्छ है। एनालग भन्दा डिजिटलको फास्ट हुन्छ। सो रेन्ज चाहिँ के हुन्छ भन्दा चाहिँ रेन्ज अफ भ्यालुज हुन्छ यसमा। रेन्ज अफ भ्यालुज यही पोइन्टको कुरा गरेको। रेन्ज अफ भ्यालुजको कुरा गर्दाखेरि अर्को चाहिँ के हुन सक्छ भन्दा चाहिँ अब यो अर्को कुरा गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अरु के भन्न मिल्छ र बिट्स। अब यसमा चाहिँ बिट्स हामीले इन अन अफ भनेपछि बिट्सको रूपमा युज गर्न मिल्छ। यसमा चाहिँ भ्यालु नै हुन्छ। एउटै कुरा रिपिट भयो कि यसमा। अरु के हुन्छ र यसको एक्जाम्पल? युजेजको कुरा गर्दाखेरि एनालग सिग्नल चाहिँ नर्मली फिजिकल वर्ल्डसँग रिलेटेड हुन्छ हैन। एनालग सिग्नलहरु चाहिँ जस्तै एउटा चाहिँ अडियो सिग्नलहरु हैन। एक्जाम्पल कुरा अडियो सिग्नल चाहिँ एनालग सिग्नल भयो हैन। ठीक छ, अडियो सिग्नल चाहिँ एनालग सिग्नल भयो। अनि त्यसै टिभीमा अहिले VCR पहिला आउँथ्यो, त्यो पनि एनालग सिग्नल भयो। अनि त्यसपछि टेलिफोन लाइन पहिलाको चाहिँ पुरानो टेलिफोन लाइन हुन्थ्यो नि, टेलिफोन लाइन ल्यान्डलाइन टेलिफोन, त्यो भयो भने चाहिँ अहिले चाहिँ मोबाइल कम्युनिकेसनमा डिजिटल सिग्नल युज हुन्छ। मोबाइल कम्युनिकेसनमा चाहिँ हामीले रिसिभ गर्दाखेरि चाहिँ हामीले डिजिटल सिग्नलहरु चाहिँ हामीले रिसिभ गरिन्छ। अनि डिभाइस चाहिँ के हुन्छ भन्दा डिभाइसको कुरा गर्दाखेरि हैन अहिले त सबै सिस्टम चाहिँ के छ भन्दा चाहिँ डिजिटल भइसकेछ। डाटा ट्रान्समिसन टोटली कम्प्युटर सिस्टम, मोबाइल कम्युनिकेसन कम्प्युटर सिस्टम हैन। कम्प्युटर्सहरुमा चाहिँ सबै डिजिटल हो।
त्यसपछि अर्को चाहिँ के छ के भन्थेँ मैले यसको चाहिँ अलि हार्डवेयर चाहिँ के हुन्छ नि त अलि एक्सपेन्सिभ हुन्छ होइन, हल्का एक्सपेन्सिभ हुन्छ यो एनालग ट्रान्समिसन गराउनुको लागि अथवा यो सिग्नल गराउनुको लागि। यसको चाहिँ हार्डवेयर चाहिँ के हुनसक्छ भन्दा चाहिँ अलि चिप हुनसक्छ होइन, डिजिटल सिग्नलको लागि चाहिँ अलि सस्तो चाहिँ हार्डवेयर चाहिँ हुनसक्छ है। ठिक छ, क्लियर भयो एनालग र डिजिटलको कुरा।